ओम शांति। आज प्यारी बाबाको महावाणी छ 2078 श्रावण 12 गते मंगलबार 27/7 को महावाणी छ। बाबा सारमा बताउँदै हुनुहुन्छ, मिठे बच्चे योग बलद्वारा नै मीठे बच्चे योग बल द्वारा नै आत्मा को खिया निस्कन्छ। आत्मा को खिया निस्कन्छ। त्यसैले योगमा कहिले पनि लापरवाही नगर। त्यसैले योगमा कहिले पनि लापरवाही नगर। बाबा यस धरामा किन आउनु भएको छ? बाबाले भन्नुभयो, हुन त कलियुगी आइरन एजको दुनिया हो न। यो दुनियाँमा आत्मामा पनि के लागेको छ भन्नुभयो बाबाले? खिया लागेको छ। फलाममा त खिया लाग्छ नै, तर आत्मा पनि अहिले के बनेको छ? फलाम जस्तै बनेको छ। कलियुगी दुनिया आत्मामा पनि विकारको कालो लागेको छ। त्यो खिया निकाल्नको लागि बाबा आउनु भएको छ। त बाबासँग मात्रै त्यो ताकत छ जो आत्मामा लागेको खिया निकाल्ने। त्यसैले बाबाले विधि बताउनु भयो। त्यो खिया छिटो निकाल्नको लागि के गर्नुपर्छ भन्नुभयो? योग गर्नुपर्छ। बाबाले हिजो पनि समय छुट्याइदिनु भयो कि बच्चाहरूले बाबा के गर्ने, फुर्सद छैन, भ्याउँदैनौँ, सम्झिन त सम्झिराखेका छौँ भनेर भन्दै गर्दा बाबाले भन्नुभयो 8 घण्टा योग गर, हैन? 8 घण्टा के गर? सेवा गर, 8 घण्टा रेस्ट गर। बाबाले समय पनि फिक्स गरिदिनु भएको छ, बताइदिनु भएको छ। त्यसले गर्दाखेरि हुन त बच्चाहरूलाई भनिराख्न नपर्ने, तर फेरि पनि के गर्छु भन्नुभयो बाबाले? सम्झाउन चाहिँ सम्झाइराख्छु भन्नुभयो। न कि आत्मामा जन्मौँ जन्मान्तरदेखिको त्यो विकारको खिया छ, विकर्मको खिया छ, त्यसलाई निकाल्नको लागि हामीले जति हुन सक्छ योगमा रहनु छ। योग बलबाट नै त्यस खियालाई उतार्न सकिन्छ। त्यसैले बाबाले केमा चाहिँ लापरवाही नगर भन्नुभयो? योगमा चाहिँ लापरवाही नगर कहिले पनि भन्नुभयो बाबाले। प्रश्न छ, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ? बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ? बताउनु भएको छ जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ। जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ। बाबा बेहदको हुनुहुन्छ। बच्चाहरूलाई बेहदको वर्षाको अधिकारी बनाउनको लागि आउनुभएको छ। बेहदको वर्षा दिने युक्ति बाबाले बताउँदै हुनुहुन्छ। जुन युक्तिमा चल्दाखेरि नै के आउँछ भन्नुभयो? मायाको विघ्न आउँछ। चारैतर्फबाट त्यो विघ्न मायाले ल्याउँछ। त्यसबाट जित्नको लागि, त्यो विघ्न प्रुफ बन्नको लागि, बेहदको वर्षाको अधिकारी बन्नको लागि के गर्नुपर्छ? बाबा उत्तरमा बताउँदै हुनुहुन्छ। बाबाले युक्ति बताउनु भयो। बाबाले युक्ति बताउनु भयो, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, तिमी ब्रह्मा कुमार कुमारीहरू, तिमी ब्रह्मा कुमार कुमारीहरू, एक बाबा का बच्चा आपसमा भाइ बहिनी हौ।
आपसमा भाइ बहिनी हौ, तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ। तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ। भाइ बहिनी विकारमा जान सक्दैनौ। भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ। शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ। तर माया कम छैन। माया कम छैन। चारैतर्फ यसैमा नै विघ्न पारिरहन्छ। चारैतर्फ यसैमा नै विघ्न पारिरहन्छ। हामी भाइ बहिनी हौँ। हामी भाइ बहिनी हौँ। एक बाबासँग वर्षा लिन्छौँ। एक बाबासँग वर्षा लिन्छौँ। यो भुल्छन्। यो भुल्छन्। बाबाले बेहदको वर्षा लिने युक्ति बताइदिनु भयो, जुन मायाबाट कसरी बच्न सकिन्छ, जस कारण हामीले बाबासँग त्यो वर्षा प्राप्त गर्न सक्छौँ भन्दा बाबाले हामीलाई सहज युक्ति बताइदिनु भयो कि बाबाले भन्नुभयो, प्यारा बच्चाहरू, तिमी कसको सन्तान हौ? बेहदको बाबाको बच्चा हौ। त आपसमा भाइ बहिनी हौ। त भाइ बहिनी भएर कहिले पनि विकारी कर्म गर्न सक्दैनौ। त विकारमा जान सक्दैनौ। बाबाको मतमा चलेर नै बेहदको वर्षा लिनु छ। माया पनि कम छैन। यसले चारैतर्फबाट के ल्याउँछ? विघ्न ल्याउँछ। त त्यही यो सम्झिनु छ कि हामी आपसमा भाइ बहिनी हौँ, बाबासँग वर्षा लिन्छौँ। यो कुरालाई कहिले पनि भुल्नु छैन। गीत छ, तुम्हे पाके हमने जहान पा लिया है, जमी तो जमी आसमान भी पा लिया है। ओम शान्ति। गीतको एक शब्द नै पर्याप्त छ। कसको लागि? हामी बच्चाहरूको लागि, जसको लागि हामीले कयौँ जन्म के गर्दै आयौँ? भड्किँदै आयौँ। यति धेरै हामी ठोक्कर खायौँ बाबालाई पाउनको लागि। त बाबा पाउनु माना हामीलाई के मिलेको छ? धरती आसमान सबै मिल्नेछ। बच्चाहरूले जानेका छौ बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ र कल्प कल्प मिल्छ। यो पनि बच्चाहरूले जानेका छौ। बेहदको वर्षा वास्तवमा मिलेको थियो। कहिले? योभन्दा 5000 वर्ष पहिला पनि मिलेको थियो, अहिले पनि मिलिराखेको छ, अब फेरि 5000 वर्षपछि पनि मिल्नेछ। अहिले त्यो छैन, फेरि मिलिरहेको छ। देख्छौ अहिले त स्वर्गको वर्षा छैन, रावणद्वारा नरकको श्राप मिलिरहेको छ। श्रापबाट त मानिसहरू दुखी हुन्छन्। बाबाले भन्छ वर्षा प्राप्त गरेपछि सुखी हुन्छन्, खुसी हुन्छन्, तर रावणको श्राप मिलेपछि फेरि दुखी बन्न पुग्छन्। वर अर्थात् वर्षाले सुखी हुन्छन्। अहिले ब्राह्मण बच्चाहरूले जानेका छन् उहाँ हुनुहुन्छ बेहदका निराकार बाबा र प्रजापिता ब्रह्मा हुन् बेहदका साकारका बाबा। बेहदको साकार बाबा प्रजापिता ब्रह्मा बाहेक अरू कोही पनि हुँदैन। भन्न त गान्धीलाई पनि बापुजी भन्दथे, तर कायदा अनुसार सारा मनुष्य सृष्टिको त उनी बापुजी हुन सक्दैन। निराकारमा बेहदको शिव बाबा, साकारमा को भन्नुभयो बाबाले? ब्रह्मा बाबा हुनुहुन्छ। तर भन्न त बाबाले भन्नुभयो कि बापू गान्धीजीलाई पनि बापुजी भन्थे, तर उहाँ विश्वको सारा दुनियाँको हुन सक्दैनन्। सारा दुनियाँको बापुजी त अझ स्पेसल को हुनुहुन्छ भन्नुभयो? शिव नै हुनुहुन्छ।
अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी शिव बाबाका बनेका छौँ। शिव बाबाले आएर हामीलाई आफ्नो बनाउनु भएको छ। त्यो पनि के को लागि त भन्दा बेहदको वर्षा दिनको लागि। मधुवन आउँछन् के को लागि? बाबा प्रश्न गर्दै हुनुहुन्छ। के गर्न जान्छौँ मधुवन? शिव बाबासँग मिल्नको लागि। तर उहाँ त निराकार हुनुहुन्छ। केवल शिव बाबा भन्नाले बुझ्दैनन्। त्यसैले के भन्नुपर्छ? एक साथमा बाप दादा भन्नुपर्छ। किनकि बाबा मात्रै भन्दाखेरि त निराकार हुनुहुन्छ। फेरि निराकारसँग कसरी मिल्छन्, कसरी कुरा गर्छन्? त्यसले गर्दा बाप दादा भनिन्छ। शिव बाबा र ब्रह्मा दादा, दादाको नाम अलग छ, बाबाको नाम अलग छ। उहाँ निराकार सबैको बाबा पनि हुनुहुन्छ, सबैको दादा पनि हुनुहुन्छ। सबै बच्चाहरूलाई बाप दादाबाट वर्षा मिल्छ अवश्य। बेहदका बाबाबाट सबैलाई वर्षा मिल्छ। उहाँ बाबा नै सबैको दुःख हर्ता सुखकर्ता हुनुहुन्छ। सतयुगमा कोही पनि मनुष्य के हुँदैनन् होला? दुखी हुँदैनन्। बाबाले भन्नुभयो रामको राज्यमा त सुख हुन्छ। रावणको राज्यमा पनि के मिल्छ? रामको राज्यमा वर्षा प्राप्त गर्छौँ, त्यसैले सुख हुन्छ। तर रावणको राज्यमा रावणबाट जुन श्राप मिलेको छ जसले गर्दा दुःख हुन्छ। त उहाँ बाबा सबैको दुःख हर्ता सुखकर्ता। सतयुगमा कोही पनि मनुष्य दुखी हुन सक्दैन। नाम नै छ स्वर्ग। उहाँ हुनुहुन्छ स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। भारतवर्ष सबैभन्दा पुरानो हो, त्यसैले अवश्य सबैभन्दा नयाँ पनि थियो। त्यही भारत सुरुवातमा सबैभन्दा नयाँ थियो। अहिले त्यही भारत के बनेको छ? पुरानो बनेको छ। त्यसैले त अहिले सबैभन्दा पुरानो भएको छ नि सतयुग कलियुग। यहाँ नै भनिन्छ वास्तवमा पहिला स्वर्ग थियो। यी लक्ष्मी नारायणले राज्य गर्थे। यो बुद्धिमा छ। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। किनकि त्यो राज्य, त्यो बेहदको वर्षा कसले पनि प्राप्त गरेको हामीहरूले पनि हौँ। त त्यहाँ लक्ष्मी नारायणको राज्य थियो, जहाँ सुख थियो, शान्ति थियो, सम्पन्नता थियो। त बाबाले बुद्धिमा याद छ, याद आएको छ, याद दिलाउँदै हुनुहुन्छ। अहिले तिमी लक्ष्मी नारायणको मन्दिरमा गयौ भने झट बुद्धिमा आउँछ नि। हिजो थाहा नहुँदासम्म जान्थ्यौँ, पूजा गर्थ्यौँ, ढोग्थ्यौँ, फर्किन्थ्यौँ, त्यसको अरू केही पनि मतलब थिएन। तर अहिले आएर हामीलाई उहाँको बारेमा सबै हिस्ट्री थाहा छ, जसले गर्दा हामी लक्ष्मीनारायणको मन्दिरमा गयौँ भने पनि हाम्रो बुद्धिमा पहिला के आउँछ त भन्दा उनीहरूलाई यो वर्षा कसरी मिल्यो, यिनीहरू कसरी पूज्य बने, कहिले राज्य गरे, कोद्वारा राज्य पाए, यो सारा प्रश्नको उत्तर सहज रूपमा आइराखेको हुन्छ। किनकि यो बुद्धिमा याद छ हामीलाई, बाबाद्वारा नै उनीहरूलाई त्यो राज्य मिलेको थियो हैन। उनीहरूको राज्य जहाँ लक्ष्मीनारायणको राज्य थियो, उनीहरू त्यो राज्यमा के थियो भन्नुभयो बाबाले? सुख थियो, पूज्य थिए हैन, सम्पूर्ण निर्विकारी थिए। पहिला लक्ष्मीनारायणको मन्दिरमा जान्थे, माला जप्ने गरिन्थ्यो। उनको जीवनीको बारेमा केही पनि थाहा थिएन। अहिले केवल तिमीहरूको बुद्धिमा छ, त्यो पनि नम्बरवार। तिमी अहिले लक्ष्मीनारायणको मन्दिरमा गएर उभियौ भने हर्षित हुन्छौ हैन। देख्दै गर्दाखेरि पनि कति खुसी लाग्छ। हाम्रो लक्ष्य पनि के हो? त्यही लक्ष्य रहेको छ। त बुद्धिमा छ। यिनीहरूले यो प्रारब्ध कसरी पाएका थिए? सङ्गम युगमा नै पाए। किनकि सङ्गममा नै पुरानो दुनियाँ परिवर्तन हुन्छ। लक्ष्मीनारायणले पनि यही सङ्गम युगमा नै पुरुषार्थ गरेर के गर्नुभएको थियो? त्यो राज्य प्राप्त गर्नुभएको थियो। सङ्गममा नै बाबाले आएर राजयोग सिकाउनु भएको थियो। यो पनि जानेका छौँ, धेरै जन्मको अन्त्यको जन्ममा वास्तवमा यी ब्रह्मा नै थिए। लक्ष्मीनारायणलाई देख्दै गर्दा के याद आउँछ? पहिला जन्ममा के थिए? 84 जन्मको अन्तिममा उहाँ पनि ब्रह्मा नै थिए। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना हुन्छ। यी लक्ष्मीनारायण नै अघिल्लो जन्ममा वास्तवमा ब्रह्मा सरस्वती थिए। ब्रह्माको साथसाथै ब्राह्मण ब्राह्मणीहरू पनि हुनपर्छ। बाबाले भन्छ नि ब्रह्मा बाबा एक्लैले राज्य गर्ने त होइन, साथमा को पनि चाहियो? ब्राह्मण ब्राह्मणी पनि चाहियो। सतयुगमा लक्ष्मीनारायणको राजधानी थियो नि, अवश्य प्रजापिता पनि हुनुपर्छ।
तिमीलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ, जसले कल्प पहिला पुरुषार्थ गरेका थियौ त्यो हामीले साक्षी भएर हेर्छौँ। एक हुन्छ राजाई घराना, अर्को हुन्छ प्रजा घराना। त्यसमा पनि कोही धेरै धनवान हुन्छन्, कोही कम। राजाहरूमा पनि कोही धेरै धनवान हुन्छन्, कोही कम धनवान हुन्छन्। तिमीले लक्ष्मी नारायणको मन्दिरमा कसैलाई पनि सम्झाउन सक्छौ यिनीहरूले यो राज्य कसरी पाए। अब फेरि त्यही आफ्नो राज्य भाग्य लिइरहेका छन्। राजधानी स्थापना भइरहेको छ। कति सहज छ नि। बाबाले हामीलाई सारा हिस्ट्री बताइदिनु भएको छ, जसले गर्दा बाबाले भन्छ मेरा भक्तहरू कहाँ हुन्छन्, मन्दिरमा हुन्छन्। त्यसैले मन्दिरमा जाँदै गर्दा त्यो मूर्तिलाई देख्दै गर्दा तिमी त हर्षित हुन्छौ नै, किनकि तिमीलाई सारा ज्ञान के छ, बुद्धिमा छ, उहाँहरूको सारा हिस्ट्री थाहा छ। तर अरूलाई पनि सम्झाउनको लागि के छ त, सहज छ कि उहाँहरूले कसरी त्यो राज्य प्राप्त गर्नुभयो, उहाँहरूको राज्य कति समय चल्यो, कुन समयमा चाहिँ पुरुषार्थ गरेर त्यो राज्यलाई प्राप्त गर्नुभएको थियो। अम्बा को हुन् यो पनि जानेका छैनन्। बाबाले अब जसरी लक्ष्मीनारायणको बारेमा, ब्रह्मा सरस्वतीको बारेमा, त जगदम्बाको बारेमा पनि जानेका छैनन्। तिमीले भन्छौ उनी त जगत अम्बा हुन्, कल्प पहिला पनि जगत अम्बा जगत पिता थिए, हामी उनीहरूका बच्चा थियौँ। जसरी बाबाले भन्नुभयो कि ब्रह्मा सँगसँगै को पनि हुन पर्यो, ब्राह्मणी पनि हुन पर्यो। तर पुरुषार्थ अनुसार त्यही राजाई घरानामा पनि कसैको उच्च पद हुन्छ, प्राप्ति पनि उच्च हुन्छ। नम्बरवार पुरुषार्थ अनुसार कसैको फेरि कम पदवाला हुन्छन्। तिमीले भन्छौ नि जगत अम्बा हुन्, कल्प पहिला पनि जगत अम्बा जगत पिता थिए, हामी उनीहरूका बच्चा थियौँ। सङ्गममा बाबाले राजयोग सिकाइरहनु भएको छ। जगत अम्बाका बच्चा पनि धेरै छन्। कति छन् भन्नुभयो बाबाले, ब्रह्माको मात्रै होइन जगदम्बाको पनि बच्चाहरू धेरै छन्। तर यति धेरैलाई त यहाँ बसाउन सकिँदैन। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य बच्चाहरूलाई पनि आएर ज्ञान दिनुहुन्छ हैन। बाबा हामी बच्चाहरूलाई आफू समान बनाउँदै हुनुहुन्छ। समान बनाउनको लागि बाबा त नलेजफुल हुनुहुन्छ नै, तर बच्चाहरूलाई पनि बाबाले सारा कल्पको नलेज दिएर आफू समान नलेजफुल बनाउँदै हुनुहुन्छ। उहाँलाई न मनुष्य न देवता भनिन्छ, उहाँलाई त परमात्मा नै भनिन्छ नि, किनकि सबैभन्दा उच्च हुनुहुन्छ, सबैभन्दा पर हुनुहुन्छ। तिमी कसैको पनि मन्दिरमा गयौ भने उनको जीवनी बताउन सक्छौ? बाबा सोध्दै हुनुहुन्छ हैन। लक्ष्मीनारायणको, अनि जगदम्बा सरस्वतीको, मम्मा अम्बेको, अनि त्यसपछि गएर अरू जति पनि शिव बाबाको जुन जति पनि मन्दिरहरू बनेको छ सबैको हिस्ट्री, जीवन कहानी बताउन सक्छौ। रामको लागि पनि तिमीले सम्झाउन सक्छौ हैन। त्रेतायुगको राम सीताको बारेमा पनि बताउन सक्छौ। चन्द्रवंशी घराना अहिले स्थापना भइरहेको छ, किनकि बाबाले आएर नै सूर्यवंशी चन्द्रवंशी घरानाको स्थापना गर्नुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूको पनि धर्म स्थापना हुन्छ। ब्रह्माको नाम पनि कति प्रसिद्ध छ। ब्रह्माद्वारा बाबाले ब्राह्मण रच्नुहुन्छ। तिमी ब्रह्मा कुमार कुमारी भएका हुनाले जानेका छौ हामी एक बाबाका बच्चा आपसमा को हौँ, भाइ बहिनी हौँ। फेरि हामीले विकारी काम गर्न सक्दैनौँ, भाइ बहिनी विकारमा जान सक्दैनौँ। बाबाले यो युक्ति रच्नु भएको छ। ड्रामा अनुसार तिमी पनि ब्रह्मा कुमार, म पनि ब्रह्मा कुमारी। वास्तवमा सारा दुनियाँ नै के हुन् त, बिके हुन्। तर जानेका छैनन् कि हामी ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ हैन। हामी शिव बाबाको बच्चा, जो ब्रह्माको सन्तान, आपसमा भाइ बहिनी हौँ। हामीले शिव बाबाको मतद्वारा बेहदको वर्षा लिइरहेका छौँ। माया पनि कम छैन। बाबाले एकतिरबाट मात्रै भन्नुभयो त, चारैतर्फ भनेपछि पूर्व पश्चिम उत्तर दक्षिण कहीँबाट छोड्नेवाला छ त, कहीँबाट पनि छोड्नेवाला छैन। हामी भाइ बहिनी हौँ, एक बाबाबाट वर्षा लिन्छौँ, यो बिर्सिन्छन्। त्यसैले बाबाले
हरेक दिन हामीलाई याद दिलाउनुहुन्छ कि तिमी को हौ। सारा दिन म सङ्गमयुगी ब्राह्मण हुँ, ब्रह्मा कुमार ब्रह्मा कुमारी हुँ, शिव बाबाको बच्चा आपसमा आत्मिक रूपमा भाइ भाइ हौँ, तर ब्रह्माको सन्तान आपसमा भाइ बहिनी हौँ। यो त राम्रोसँग जानेका छौ। सतयुगमा एउटै धर्म हुन्छ, बाँकी सबै धर्म खत्तम भएर जान्छन्। यो पनि तिमी बच्चाहरूले जानेका छौ। यो कुनै नयाँ कुरा होइन। बाबाले भन्छ कल्प पहिला पनि लिएका थियौँ, अहिले पनि लिइराखेका छौँ, कल्प पछि पनि फेरि लिन्छौँ। त्यसैले हामी ब्राह्मणहरूको लागि बाबा भन्नुहुन्छ हरेक कुरा के छ, नथिङ न्यू छ। हर 5000 वर्षपछि यो चक्र घुम्छ। तिथि मिति पनि लेखिएको छ। यो पनि बुद्धिमा रहनुपर्छ। शिव बाबाबाट यस युक्तिले हामी वर्षा लिन्छौँ। बाबाले भन्छ नि युक्तिबाट नै के मिल्छ, मुक्ति मिल्छ। त्यसैले बाबाले हरेक पल हामीलाई युक्ति बताउनुहुन्छ। कुन युक्ति अपनायौँ भने चाहिँ हामीले सहज रूपमा जो मुक्ति मिल्न सक्छ। लक्ष्य त मिलेको छ नि, त्यो लक्ष्यसम्म पुग्नको लागि बाबाले युक्ति बताउनु भयो कि त्यससम्म पुग्नको लागि हामी कसरी पुग्न सक्छौँ। जसले गर्दाखेरि बाबा सम्झाउनुहुन्छ, बाबालाई याद गरेर बाबाबाट वर्षा लिनु छ। याद अर्थात् योग बलबाट नै कट निस्कन्छ। यसमा कुनै पनि लापरवाही नहोस्। बाबाले भन्नुभयो त यादद्वारा नै त्यो कट निस्किने भएको भएर याद गर्नको लागि कुनै पनि लापरवाही नहोस्। यसको लागि मुरलीहरू पनि मिल्छन् नि। बाबाले डाइरेक्सन के द्वारा दिनुहुन्छ, मुरलीद्वारा। श्रीमत केबाट मिल्छ, मुरलीबाट। त्यसैले बाबाले भन्छ यादमा मात्रै लापरवाही नहोस् कि मुरलीमा पनि। त मुरलीद्वारा नै मिल्ने भएको भएर मुरली मिस गर्नु पनि छैन, मुरली सुन्नको लागि पनि लापरवाही गर्न भएन। त निश्चय बुद्धि पक्का छन् भने जहाँ भए पनि जान्छ। बाबाले भन्छ नि यहाँ मात्रै होइन, चाहे देश विदेश गए पनि, जहाँ गए पनि मुरली के छ, हामीलाई मिल्छ होइन। अहिले कति धेरैजना घरमै बसेर पनि के गरिराख्नु भएको छ, यतिखेर लाइभ मुरली सुनिराख्नु भएको छ। यो सबै सुविधा बाबाले कसको लागि, जो साइन्सहरूद्वारा बनाउन लगाउनु भएको छ, हामी बच्चाहरूकै लागि। त्यसैले बाबाले हुन्छ जहाँ गए पनि मिल्छ। मानव मुरली मिलेन भने पनि बुद्धिमा त छ नि। बाबाले कहिले काहीँ के भन्छ, बुद्धि रूपी डायरीमा नोट गर, किनकि कपी त छुट्न सक्छ, यो नोटबुक त छुट्न सक्छ, हराउन सक्छ, तर बुद्धि रूपी डायरीमा नोट गरेको छ नि त्यो कहिले हराउँछ त, हराउँदैन। त्यसैले बुद्धिमा त छ नि हामी बाबाको बन्यौँ। बाबाले सम्झाउनु भएको छ तिम्रो आत्मा सतो प्रधान बनेको छ। अब तिमीले बाबालाई याद गर्यौ भने सतो प्रधानबाट तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो महामन्त्र एक बाबाले नै बताउनुहुन्छ, अरू कसैले पनि बताउन सक्दैन। तमो प्रधान बनेका छौँ। अब यो तमो प्रधानबाट कसरी सतो प्रधान बन्न सक्छौँ, किनकि सतयुगी दुनियाँमा जानको लागि त सतो प्रधान बन्नुपर्छ। त्यसको लागि बाबाले महामन्त्र बताउनुहुन्छ। अरू कसैले पनि यो मन्त्र दिन सक्नुहुन्छ गुरुहरूले, तर के दिनुहुन्न, महामन्त्र दिनुहुन्न। त महामन्त्रद्वारा नै फेरि हामी सतो प्रधान बन्न सक्छौँ। बाबाले नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको बलद्वारा नै तिमीलाई तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यी महावाक्य छन्, तर कसैको बुद्धिमा आउँदैन। अब तिमीले बुझेका छौ, वास्तवमा कल्प पहिला पनि बाबाले यी शब्द भन्नुहुन्थ्यो, देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झ। यी सबै देहका धर्म हुन्, सबैको बाबा एउटै हुनुहुन्छ। सबै आत्माहरूले उहाँ एक बाबालाई पुकार्छन्। पोपले पनि भगवानलाई याद गर्छन्, भन्छन् हे भगवान दया गर्नुहोस्। यी मनुष्यको क्रोधी बुद्धिलाई पनि के गरिदिनुहोस्, परिवर्तन गरिदिनु भयो भने आपसमा लडाइँ हुने नै छैन। बाबाले भन्नुभयो आखिर गाली गर्दै गर्दाखेरि पनि हे भगवान त्यसको बुद्धि आओस् नै भन्छन् नि त। त्यसले गर्दा बाबाले भन्छ जो क्रोध भरिएको छ
त्यो क्रोध भरिएको बुद्धिलाई परिवर्तन गरिदिनु भयो भने आपसमा लड्ने थिएनन्, झगडा गर्ने थिएनन्। याद त बाबालाई नै गर्छन् नि, अरू कसैको याद गर्दैनन्। शिव बाबालाई नै पुकार्छन्, किनकि थाहा छ त्यो परिवर्तन कसले गर्न सक्नुहुन्छ? बाबाले। त्यो क्रोधमाथि जित प्राप्त गराउनेवाला हैन, यी 5 विकारमाथि जित प्राप्त गराउनेवाला त बाबा नै हुनुहुन्छ। त्यो शिव बाबालाई नै पुकार्छन्, आएर पतितलाई पावन बनाउनुहोस्। पावन बनेपछि त यस फोहोरी रावणको दुनियाँमा रहन सक्दैनौँ। फेरि अवश्य पनि नयाँ दुनियाँ चाहिन्छ। कलियुगबाट परिवर्तन भएर सतयुग त हुन्छ नै, किनकि समयअनुसार नचाहे पनि ड्रामा प्लान अनुसार फिक्स छ कि यो कलियुगी दुनियाँ परिवर्तन भएर सतयुग त आउनु नै छ। भले हामी परिवर्तन नभएर रोकिनेवाला छ र छैन, कोही नआएर रोकिनेवाला पनि छैन हैन। समयअनुसार त त्यो परिवर्तन त हुन्छ नै। त्यसैले बाबाले तर यति पनि बुझ्दैनन् कि अब यो परिवर्तन भएर सतयुगी दुनियाँ आउँदैछ। एउटा डाक्टर आएका थिए, कसको पासमा? बाबाको पासमा एउटा डाक्टर आएका थिए। उहाँले बाबालाई भने, कलियुग त कलियुग नै चल्छ। अरे सदैव कलियुग नै कसरी चल्छ? कलियुग कहाँ कुनै राम्रो छ र? कहाँ सम्झन्छन् र? केवल भावना छ भने अरूलाई लिएर आउँछन्, उनीहरूलाई तीर लाग्दैन। तर जो साथमा आउँछन् उनलाई तीर लाग्यो भने केही न केही दलालीको पनि प्राप्ति मिल्छ। बाबाले भन्छ जो आइराख्नु भएको छ, थाहा त छ यो कलियुगी दुनियाँ हो। अब यो कलियुगी घोर अन्धकारबाट हामीलाई उज्यालोमा जानु छ, सत्व प्रधान सतयुगी दुनियाँमा जानु छ। बाबाले सम्झाइराख्नु भएको छ। तर फेरि पनि सोच्छन् कलियुग त कलियुग नै हो नि बाबा, कसरी परिवर्तन हुन सक्छ? यिनीहरूको बुद्धि कसरी परिवर्तन होला? यिनीहरू कसरी सुध्रेला, कसरी बन्ला भनेर सोचे पनि बाबाले भने केही भावना बाबासँग छ, संस्थासँग छ भने कसैलाई साथमा लिएर आउँछन्। तर त्यो आउनेलाई चाहिँ तीर लाग्छ। जसले लिएर आएका छन् उनीहरूलाई लागेन भने प्राप्ति भयो त भएन। त्यही पनि लिएर आएकोमा दलालीको रूपमा थोरै चाहिँ कमिसन मिल्छ हैन, केही पर्सेन्ट चाहिँ मिल्छ। हामी स्वर्गमा आउँछौँ, बाबासँग थोरै सुने भने पनि स्वर्गमा त अवश्य जान्छन्। फेरि पनि हेभिनली गड फादरको सामुन्ने आएर बसेका छन्। बाबा सम्झाउनुहुन्छ, म सबैको बाबा हुँ नि। आज बाबाले भन्नुभयो बापू गान्धीलाई पनि, गान्धीजीलाई पनि सबैले बापुजी त भन्थे, तर उहाँ त विश्वको त होइन। सबै विश्वको नै बापुजीको हुनुहुन्छ त शिव बाबा नै हुनुहुन्छ। निराकारमा त साकारमा फेरि ब्रह्मा बाबा हुनुहुन्छ। कसैले त मान्दैनन् शिव बाबा कसरी आउनुहुन्छ। अरे आत्मा आउन सक्छ भने म किन आउन सक्दिनँ? आत्मा चाहिँ एउटा शरीर छोडेर अर्कोमा गयो, अर्को शरीरमा आत्मा आयो भन्न चाहिँ मिल्ने, आउन चाहिँ हुने। अनि शिव बाबा चाहिँ परमात्मा चाहिँ यस धरतीमा आउन नमिल्ने? आउन त मिल्छ। बाबाले म कसरी किन आउन सक्दिनँ? त आत्मा एउटा शरीर छोडेर अर्कोमा जान सक्छ भने म आउन सक्दिनँ? बाबाले भन्नुभयो कसरी आउन नत्र म कसरी आउँ त? पुकार्छन् पनि, हे पतित पावन बाबा, आएर पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ म आउँछु नै भारतमा, कल्प कल्पको सङ्गममा एकैपटक आउँछु। तिमीले जब 84 जन्म पुरा गर्छौ अनि म आउँछु। तिमी बच्चाहरूलाई निश्चय छ बाबा आउनु भएको छ फेरि हामीलाई वर्षा दिनको लागि हैन। कल्प पहिला जसरी फेरि बाबा आउनुभएको छ वर्षा दिनको लागि। बाबा भन्नुहुन्छ मेरो धन्दा नै हो पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापना गर्नु। त्यसैले गायन गरिएको छ नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश। फेरि तिमीले पालना गर्छौ, ज्ञान मिलेको छ। कालीको मन्दिरलाई देख्यौ भने सम्झन्छौ यो झुटो चित्र हो हैन। अब देवी देवता कालो त हुँदैनन्, तर फेरि पनि बनाउनेवालाको कस्तो भावना छ बाबाले भन्छ नि, उसको जस्तो भावना छ त्यही अनुसारको फेरि चित्र उतारिदिन्छ। त हामीले सम्झन्छौँ अब देवी देवताको त्यति कालो चित्र त हुँदैन। त यो झुट चित्र, काली वास्तवमा जगदम्बा हुन्, तर उहाँको यस्तो भयानक रूप हुँदैन। बङ्गालमा कालीको अगाडि बलि चढाउँछन्, तर केही पनि जानेका छैनन्। जगदम्बाको मन्दिरमा लाखौँ आउँछन्,
सदैव मेला जस्तै हुन्छ, सानो मूर्ति राखेका हुन्छन्, नाम राखिदिएका छन् जगदम्बा। हैन, हामी जान्छौँ नि मन्दिरमा, जो कि अम्बेको मन्दिरमा जाँदा जहिले पनि सदाबहार त्यहाँ के भइराखेको हुन्छ, भिड लागिराखेको हुन्छ, मेला जस्तै हुन्छ। तर बाबाले भन्नुभयो हुन चाहिँ जगतकै अम्बा हुन्, तर मूर्ति चाहिँ कत्रो बनाइदिएका छन्, सानो बनाइदिएका छन्। अब जगदम्बा त एउटै हुनुपर्ने हो। सिन्धमा पनि कालीको मन्दिर कस्तो बनाएका थिए, एकपटक किल्लामा बम फुट्यो अनि एकजना फकिरले भने यो पक्कै पनि के भएको भएर, काली माता रिसाएको भएर। उनी रिसाएकी छिन्, उनले गएर त्यहाँ कालीको मन्दिर बनाइदिए। हैन, मन्दिर नभएर होला, सायद अब देवी रिसाएर यस्तो भएको होला भनेर मन्दिर बनाइदिए। अब काली को हुन् केही पनि जानेका छैनन्। तिमीलाई अब ज्ञान मिलेको छ, यस्तो कुनै चिज छैन जसलाई तिमीले नजानेको होस्। त बाबाले आफू सम्मान कति उच्च बनाउँदै हुनुहुन्छ। बाबाले भन्नुभयो यस्तो कुनै पनि मठ मन्दिर मूर्ति हैन, आदि मध्य अन्त कुनै चिज पनि छैन जसलाई तिमीले नजानेको होस्। बुझेका छौ, बाबाबाट वर्षा लिइरहेका छौ, त्यसैले पुरा पुरुषार्थ गर्न पर्यो नि। यो होइन कि फेरि बाबाले यति धेरै महिमा गरिदिनु भएको छ, म त कति धेरै जान्ने भएछु, मलाई त सबै कुरा आउँछ, म त सबै कुरा जानेको छु भनेर मक्ख परेर फेरि बाबालाई नै बिर्सिने होइन, पुरुषार्थै बिर्सिने होइन। बाबाले भन्नुभयो त्यो त बच्चाहरूको महिमा गरेर बाबाले मक्ख पारिदिनु भयो। यतिमै मक्ख भएर फेरि प्राप्ति हुन्छ त हुँदैन। त प्राप्ति गर्नको लागि, वर्षा लिनको लागि फेरि बाबाले सम्झाउनु भयो पुरुषार्थ चाहिँ पुरा गर्नुपर्छ, किनकि पुरुषार्थ नगरेसम्म फेरि त्यो वर्षा प्राप्त गर्न सक्दैनौँ। पहिलो नम्बरको दुःख कुमार कुमारीले विवाह गरेपछि नै सुरु हुन्छ। तिमीलाई त विवाह गर्ने विचार कहिले पनि आउनु हुँदैन। बाबाले कसलाई भन्दै हुनुहुन्छ, ब्रह्मा कुमार कुमारी जो बाबाको बच्चा बनेका छौ भने त दुःखको सुरुवात कहाँबाट भयो, जब विकारमा जान्छौ तब त्यहाँबाट दुःख हुन्छ। अब बाबा भन्नुहुन्छ यो रावण राज्य खत्तम हुनु छ, यो हो विकारी गृहस्थ व्यवहार। पवित्र देवी देवताहरूको लागि त गायन गरिरहन्छन्, यो कसैलाई थाहा छैन यी देवताहरूलाई निर्विकारी बनाउनेवाला को हुनुहुन्छ। सत्युगको सम्पूर्ण निर्विकारी दुनियाँ शास्त्रहरूमा फेरि देखाइएको छ, त्यहाँ पनि विकार थियो, तर त्यो त हो नै निर्विकारी दुनियाँ। विकारी दुनियाँ र निर्विकारी दुनियाँमा फरक छ नि। बाबाले अँध्यारो र उज्यालो एकै ठाउँमा हुन्छ त हुँदैन, तर हेर्नु त अन्धकार र कहाँ विकारी दुनियाँ कहाँ निर्विकारी दुनियाँ। फेरि भनिदिए कि त्यो दुनियाँमा पनि के थियो, विकार थियो। बाबाले भन्छ त्यहाँ त सबै केद्वारा हुन्छ, योग बलद्वारा हुन्छ। त्यसले गर्दा त्यो दुनियाँमा कुनै पनि विकार थिएन। हुन त जहाँ राम छ त्यहाँ रावण देखाइदिएका छन्, जहाँ कृष्ण छ त्यहाँ कंस देखाइदिएका छन्। यदि कृष्ण र कंस सँगै भएको भए, राम र रावण सँगै भएको भए त्यहाँ शान्ति हुन्थ्यो त फेरि हुँदैन थियो। जब गृहस्थ धर्मबाट शान्ति हुन्छ, पीडा हुन्छ, अनि फेरि शान्तिको लागि कहाँ जान्छन् त फेरि त्यही धर्मको पासमा जान्छन् त। बाबाले भन्नुभयो त रावणको राज्य अलग छ, रामको राज्य अलग छ, कृष्णको राज्य अलग छ, कंसको राज्य अलग छ। त्यसैले निर्विकारी दुनियाँमा त्यहाँ कुनै पनि विकारी दुनियाँ साथमा हुँदैन। यो कुरा अरू कसैको बुद्धिमा छैन। तिमीलाई थाहा छ यी लक्ष्मीनारायणको राज्य हुँदा कति थोरै मनुष्य थिए हैन, त्यो दुनियाँ नै कति सुखद थियो, कति सतोप्रधान थियो, त्यहाँको जनसङ्ख्या नै कति कम थियो। बाबाले अस्ति मात्रै पनि हामीलाई याद दिलाउनु भयो, यहाँ त माटोको इँटा पनि कति महँगो छ, त्यहाँ त सुनको इँटा पनि यति सस्तो हुन्छ, जो यति धेरै ठुल्ठुलो खानीहरू सुनिरहेको हुन्छ। त्यसले गर्दा त्यहाँ निःशुल्क मिल्छ। जसले गर्दा त्यो दुनियाँ नै कति सुखदको दुनियाँ छ, त्यसको महिमा नै के छ त फेरि अलग रहेको छ। एउटै धर्म थियो, फेरि वृद्धि भएको छ। चक्रको चक्कर पनि पुरा लगाउनु पर्छ नि। 5000 वर्षको यो जो सृष्टि चक्र छ, बाबाले भन्नुहुन्छ यो सृष्टि चक्रलाई पनि पुरै चक्कर लगाउनु पर्छ। अनि भनिन्छ पृथ्वीको चक्कर लगाए समुद्रको चक्कर त लगाउन सक्दैनन्। सतयुगमा थोरै हुन्छन्, त्यसैले कति थोरै जमिन लिन्छन्। अब मनुष्य सृष्टिको हद वा सीमा पुरा हुनु छ।
माथि जुन थोरै आत्माहरू छन्, कहाँ भन्नुभयो बाबाले? परमधाममा तिनीहरू पनि आइरहन्छन्। मनुष्य बढी नै रहन्छन्। कहाँ त? यो अहिलेको कलियुगी दुनियाँमा त अझै आउने क्रम के छ? जारी नै छ। त्यहाँबाट पनि आत्माहरू आउन पुरा भइसकेपछि तिमीहरूले कर्मातीत अवस्था प्राप्त गर्छौ। तब मात्रै फेरि कर्मातीत अवस्था हुन्छ। त त्यो कर्मातीत अवस्था प्राप्त गर्छौ अनि फेरि आत्माहरूले शरीर छोडेर जानुपर्छ। उनीहरूले आउने, तिमीहरू जाने हुन्छ। थोरै थोरै आइरहन्छन्। बुझ्नुपर्ने कुरा छ नि, हामी सबैभन्दा पहिला त्यहाँ रहन्छौँ। हामी पुग्दा चाहिँ फेरि कोही पनि हुँदैन, हैन? बाबाले भन्नुभयो अब यहाँबाट सबै जाने क्रम हुन्छ, तर कोही कोही हुन्छन् कि आउँदै गरिराखेको हुन्छन्। तर हामी जब माथि पुग्छौँ त्यतिखेर चाहिँ त्यहाँ कोही पनि हुँदैन। जस्तो गाडीहरूमा नि हुन्छ नि, अब कति भिडभाड भइराखेको हुन्छ, ओर्लिने क्रम पनि त्यत्तिकै हुन्छ, चढ्नलाई पनि त्यति नै हतार हुन्छ। त्यो हतारमा सबै ओर्लिसक्यो भनेर नियमअनुसार त ओर्लिसकेर बल्ल चढ्न पर्छ। अनि अब ओर्लिसक्यो होला नि भनेर चढ्दै गर्दाखेरि पनि लास्टकोहरू के गर्दै हुन्छन्? एउटा दुईवटा त बाँकीहरू ओर्लिँदै गरिराखेको हुन्छ नि। तर हामी भित्र चढेर लास्ट जाने बेला हुन्छ नि त कोही पनि हुँदैन। त्यस्तै बाबाले भन्नुभयो हामी पुग्दा चाहिँ त्यहाँ फेरि कोही पनि हुँदैनन्। यी विस्तारका कुरा हुन्। बच्चाहरूलाई फेरि पनि बाबा भन्नुहुन्छ आफ्नो प्यारो बाबुलाई याद गर। विस्तारमा त बाबा सम्झाउनुहुन्छ, तर सार रूपमा बाबाले एउटै कुरा भन्नुहुन्छ, त्यो के हो त? बाबालाई याद गर। तिमीलाई फाइदा छ बाबालाई याद गर्नमा। बाबा आउनुभएको छ नै रावणको घाटाबाट बचाएर केमा लैजान? फाइदामा लैजान, नाफामा लैजान। त्यसैले बाबाले सार विस्तारमा सम्झाउँदै गर्दा पनि सारमा चाहिँ मूल कुरा चाहिँ केबाट फाइदा छ भन्ने कुरा बाबा बताउनुहुन्छ। त्यो इतिहास भूगोल त मनुष्यले धेरै पढ्छन्, धेरै टाढा टाढासम्म जान्छन्, हैन? ती इतिहास भूगोल पढेर टाढा टाढासम्म जान्छन्। चन्द्रमामा पनि जान्छन्। यो हो विज्ञानको घमण्ड। अतिमा जान्छन्। चन्द्रमामा कहाँ कोही केही छ र? तिमी त सूर्य चन्द्रमा भन्दा पनि पार जान्छौ नि। उनीहरूलाई कत्रो नशा छ, कत्रो घमण्ड छ कि हामी चन्द्रमामा पुग्यौँ, हामी यस्तो समुद्रमा पुग्यौँ, कहाँ पुग्यौँ भन्छन्। आखिर पुगे पनि फेरि फर्केर त यहीँ आउनुपर्छ। त्यहाँ त केही पनि छैन। गएर फर्केर नआएको कोही छ त? छैन, किनकि आउन त यहीँ पर्छ। फेरि पनि बाबाले भन्नुभयो उनीहरूलाई त्यत्रो नशा छ त्यहाँ चन्द्रमासम्म पुगेर आउँदा भन्दा त हामी त झन् त्योभन्दा पनि कहाँ पुगिराखेका छौँ, झन् माथि पुगेका छौँ। अनि कसलाई बढी नशा हुन पर्ने त? साइन्सवालालाई कि साइलेन्सवालालाई? साइलेन्सवालालाई, किनकि हामी त त्योभन्दा पनि अझै माथि पुग्न सक्छौँ। त अतिमा जान्छन्। त चन्द्रमामा कहाँ केही छ र? तिमी त सूर्य चन्द्रमा भन्दा पार जान्छौ। यो ज्ञान तिम्रो बुद्धिमा अहिले छ। सम्झन्छौ ड्रामा योजना अनुसार बाबाले यो सबै बताउनुहुन्छ। बाबा भन्छ मैले तिमीलाई पतितबाट पावन बनाउँछु। यो मेरो पाठ हो। भक्ति मार्गमा पनि मेरो यो पाठ छ। हुन त ड्रामा हो नि, जसरी तिमी पाठधारी हौ त्यसै गरी म पनि पाठधारी हुँ। मेरो काम हो तिमीलाई पतितबाट पावन बनाउनु। जे गरिन्छ त्यसको नै महिमा हुन्छ नि। आज बाबाको महिमा अपरम अपार छ। किन त भन्दा बाबाको पनि ड्रामा अनुसार पाठ छ कि अनेक प्रकारका कति दुःख छन्। दुःखको पनि के छ त? भेराइटी छ, हैन? हरेकको अलग अलग प्रकारको दुःख छ। आज कोही मर्यो, झगडा भयो, हुन त कसैको पासमा लाख छ, करोड छ, पदम छ, तर यदि कुनै रोग लाग्यो भने त्यो के गर्ने? अहिलेको महामारी लाग्यो भने लाख करोड पदम भए पनि के गर्ने? केही गर्न सकिन्छ? केही पनि सकिँदैन। बाबाले सम्पत्ति भएर स्वास्थ्य भएन भने पनि केही छैन। स्वास्थ्य छ तर सम्पत्ति भएन भने पनि फेरि पनि त्यो पनि के हो त? दुःख नै हो। त्यसैले यो दुःखको कति प्रकार छ। बिडलाको पासमा कति पैसा छ? जसले लक्ष्मीनारायणको मन्दिर बनाउनुहुन्छ उहाँको पासमा कति धेरै पैसा छ कि कति धेरै त लक्ष्मीनारायणको मन्दिर नै बनाइराख्नु भएको छ। बाबाले कति धेरै पैसा छ। एक जन्ममा पैसा देखिन्छ, तर यस्तो कोही छैन जसलाई कुनै पनि दुःख नहोस्।
बिचराको विडम्बना के छ, अब पैसा छ, सम्पत्ति छ, यति धेरै मूर्तिहरू मन्दिरहरू पनि बनाएका छन्, तर जसको बारेमा हिस्ट्री नै थाहा छैन फेरि हैन। आफ्नो लक्ष्य नै छैन कि जसलाई बनाइराख्नु भएको छ त्यो देखेर अरू खुसी भइराखेका छन्, तर स्वयं त के छन् फेरि दुखी छन्। जसको मूर्ति बनाइराखेको छ उहाँकै जीवनी थाहा छैन। बाबाले भन्नुभयो केही पनि छैन त, दुःख त छ नि, कुनै न कुनै प्रकारको दुःख सबैलाई हुन्छ। अब यो पैसा आदि सबै कहाँ मिल्नेवाला छ? माटोमा मिल्नेवाला छ। बाबा भन्दै हुनुहुन्छ करोड पदम भए पनि लास्टमा कहाँ मिल्नेवाला छ? माटोमा नै मिल्नेवाला छ। त्यसैले त बाबा भन्नुहुन्छ कि हर कुरालाई समयमा सफल गर्यो भने त्यसले फेरि पदम गुणाली राखेको हुन्छ। त यदि सफल गरेको छैन भने लास्टमा फेरि त्यो माटोमा नै मिल्नेछ। त अनेक प्रकारको दुःख छ यो दुःखको दुनियाँमा, कि दुःखको पनि भेराइटी छ हैन, कसैलाई के को दुःख छ, कसैलाई के को दुःख छ। त्यसैले यी सबै कुरालाई बुद्धिमा राखेर त समयअनुसार बाबाको इसारालाई बुझेर जसले सफल गर्छ त उसको नै फेरि सौभाग्य बनिराखेको हुन्छ। अच्छा, मिठी मिठी सिकिल दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार और गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार और गुड मर्निङ। नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आरा पावन पुण्य सवेरा।
धारणाको लागि मुख्य सार छ 1 नम्बरमा कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ। कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ। तर तब जान्छौ जब आत्माहरू आउन बन्द हुन्छ। तब जान्छौ जब आत्माहरू आउन बन्द हुन्छ। यस विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। प्रेमसँग याद गर्नु छ। कर्मातीत अवस्थालाई प्राप्त गरेर फर्केर घर जानु छ, किनकि कर्मातीत अवस्था प्राप्त नगरेसम्म कोही पनि वापस जान सक्दैनन्। त जानको लागि जब सबै आत्माहरू आउन बन्द हुन्छ तब मात्रै के हुन्छ, कर्मातीत अवस्था प्राप्त हुन्छ। यो विस्तारलाई बुद्धिमा राखेर प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। 2 मा ज्ञानको प्रकाश मिलेको छ। ज्ञानको प्रकाश मिलेको छ। त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पुरा वर्षा लिनु छ। बाबाबाट पुरा वर्षा लिनु छ। जहाँ रहे पनि यादको बलद्वारा आत्मालाई तमो प्रदानबाट सतो प्रदान बनाउने पुरुषार्थ गर्नु छ। वरदान छ आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। समयलाई समीप ल्याउने मास्टर रचयिता भव। आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हौ। रचयिता रचनामा आधारित हुँदैनन्, रचयिताले रचनालाई अधीन गर्छन्। त्यसैले यो कहिले नसोच, समयले स्वत सम्पूर्ण बनाइदिन्छ। यो भ्रममा पनि रहनु छैन कि कतिले बाबालाई भन्छन् नि कि भोला बाबालाई भोला भनेर भन्छन्, बाबा चिन्ता नगर्नु न, समय आएपछि हामी फटाफट तयार भइहाल्छौँ नि। उही बच्चाले आमा बुवालाई अरू बेलामा पढ भन्दा पनि नपढेर किन कराउन पर्यो, जहाँ चार बेलामा पढेर पास भइदिए भएन भने जस्तै बाबालाई पनि यो होइन कि बाबा हामी समय आएपछि बनिहाल्छौँ नि भनेर बाबाले भने कहिले पनि नसोच,
के थाहा कि त्यो समय आउनुभन्दा पहिला हामीले पुरुषार्थ गर्नुभन्दा पहिल्यै त्यो समय आइदियो भने त फेरि कसरी सम्पूर्णतालाई प्राप्त गर्न सक्छौँ। तिमीले सम्पूर्ण बनेर समयलाई चाहिँ समीप ल्याउनुहोस्। हामी तयारी भएर चाहिँ हामीले आह्वान गर्ने हो कि उसले आएर ल छिटो छिटो तयार हौ जाने समय भयो भन्ने होइन, किनकि हामी मास्टर रचयिता हौँ। त्यसैले बाबाले भन्नुभयो समयलाई तिमी सम्पूर्ण बनेर समयलाई समीप ल्याउनु छ। त्यसो त कुनै पनि विघ्न आउँछ भने समय प्रमाण फेरि जान्छ पनि अवश्य, हैन। नियमअनुसार कुनै पनि चिज आएर रोकिएर बस्दैन। विघ्न आउँछ, बाबाले भन्छ उसको काम हो आउने, तिम्रो काम के गर्ने, उसलाई फेरि भगाइदिने हटाइदिने। त समय प्रमाण आउँछ, फेरि उसको समय भएपछि जान्छ। तर समयभन्दा पहिले परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदियो भने त्यसको प्राप्ति चाहिँ फेरि कसलाई मिल्छ, हामीलाई मिल्छ। बाबाले भन्नुभयो नि कसैले बाबासँग भावना छ, श्रद्धा छ, तर कसैलाई लिएर आउनुभयो उसलाई तीर लाग्यो भने त्यसको पनि के मिल्छ भन्नुभयो आज बाबाले, दलालीको पनि थोरै पर्सेन्ट मिल्छ भन्नुभयो नि। त्यस्तै समयभन्दा पहिला नै हामी त्यो समयअनुसार समयभन्दा पहिला नै हामी के गर्यौँ त हामीले सम्पूर्णतालाई प्राप्त गर्न सक्यौँ भने त त्यसको पनि फेरि हामीलाई के मिल्छ त त्यो परिवर्तन शक्तिद्वारा पनि हामीलाई फेरि प्राप्ति मिल्छ। समयको आधारमा परिवर्तन गर्यौ भने त्यसको प्राप्ति तिमीलाई मिल्दैन। तर बाबाले समयअनुसार त बन्नु नै छ, समय भएपछि गयो भने त कुनै ठुलो कुरा भएन। महँगो कुन चिज हुन्छ, सिजनमा फलेको कि अफ सिजनमा फलेको? अफ सिजनमा फलेको, किनकि त्यो समय नहुँदै के गरेर देखायो, फल फलाएर देखायो। त्यसले गर्दा त्यो के हुन गयो, महँगो हुन गयो। किन यति महँगो भएको, यो त यतिमा पाउँथ्यो नि भन्यो भने होइन, अहिले सिजन छैन नि, त्यही भएर यो के हुन गयो, महँगो हुन गयो। त्यस्तै बाबाले भन्छ हाम्रो मूल्य पनि त्यतिखेर बढ्छ जतिखेर हामी समयभन्दा पहिला गरेर देखाउँछ। समय आएपछि त त्यो नर्मल सबैले गर्न सकिहाल्छ, सिजनमा मेहनत पनि पर्दैन। अन्तिममा कुनै पनि जब सिजन चल्छ त्यतिखेर केही पनि मेहनत गर्न पर्दैन, अटोमेटिकली रूपमा त्यो भइराखेको हुन्छ। तर मेहनत तब पर्छ जब त्यो सिजनभन्दा अगाडि गर्न सक्छौँ भने, समयभन्दा अगाडि गरेर देखायौँ भने बाबाले भन्नुभयो जब तब मात्रै त्यसको मूल्य बढिराखेको हुन्छ। बाबाले हामीलाई यति मूल्यवान किन बनाइराख्नु भएको छ त भन्दा दुनियाँमा भन्छ नि अहिले धर्म कर्म गर्ने बेला भएको छैन, समय आएको छैन। समय आएपछि गरिहाल्छौँ। जसले समयलाई कुरेर बस्छ त उसले फेरि लास्टमा समयको चोट त बेहोर्नु नै पर्छ। त्यसैले बाबाले भन्नुभयो थोरै मेहनत गरेर तिमी समयभन्दा अगाडि बन्यौ र तिमीले समयलाई आह्वान गर्यौ भने तिम्रो मूल्य नै फेरि के हुन्छ, कति बढ्छ, होइन। कहाँ पुग्छ, आसमान छुन पुगिराखेको हुन्छ। त्यसैले त्यो मूल्यवान बन्नको लागि, समयलाई आह्वान गर्नको लागि हामी मास्टर रचयिता बनेर के गर्नु छ त त्यो रचनालाई चाहिँ अधीन बनाउने, रचनाको अधीन बन्ने होइन। स्लोगन छ कर्म र योगको सन्तुलन राख्नेवाला नै, कर्म र योगको सन्तुलन राख्नेवाला नै सच्चा कर्मयोगी हो। कर्म र योगको सन्तुलन राख्ने नै सच्चा कर्मयोगी हो। बाबाले भन्नुभयो नि यहाँ बस्दाखेरि मात्रै होइन, खाँदा बस्दा हिँड्दा डुल्दा सारा दिन, होइन, हरेक सेवा गर्दाखेरि पनि के गर, योगलाई पनि सँगसँगै गर। कर्म गर्दै गर्दा योग गर्यो भने कर्मयोगी भयो, होइन। जसले गर्दाखेरि कर्मयोगी, किनकि अहिले हामी डबल सेवा एकैसाथ गर्न सक्छौँ। यो होइन कि कर्म गरिसक्छु अनि योग गर्छु भन्यो भने फेरि थाकेको हुन्छ अनि जति याद गर्न पर्ने हो त्यति याद गर्न सकिँदैन। त्यही भएर त दुवै एकैसाथ गऱ्यौँ भने तब सच्चा कर्मयोगी भनेर कहलाउन सक्छौँ। ओम शान्ति। आजको सोमान छ म मास्टर रचयिता आत्मा हो, किनकि मास्टर रचयिता बनेर रचना गर्नेवाला आत्मा हुँ। सारमा छ मिठी बच्चे योग बलद्वारा नै आत्माको खिया निस्कन्छ, त्यसैले योगमा कहिले पनि लापरवाही नगर। अहिले श्रावणको महिना सारा भक्त आत्माहरूले कसलाई याद गरिराखेका छन्, शिव बाबालाई याद गरिराखेका छन्। किनकि यो श्रावणको महिना भनेको बर्सात पनि धेरै हुन्छ अनि चारैतिर के हुन्छ, हरियाली भइराखेको हुन्छ। त्यही भएर सबैलाई के मनपर्छ यतिखेर, हरियो कपडा मनपर्छ, हरियो चुरा मनपर्छ, होइन। सबै चिज हरियो हरियो
लगाइराखेका हुन्छन्, किनकि बाबाले भन्नुहुन्छ त्यो त स्थूल रूपमा त सबैले गर्नुहुन्छ, तर हामी बाबाको बच्चा भएर पनि हामीले बाबासँग जो ज्ञानको वर्षात भइराखेको छ, यो ज्ञानको वर्षातद्वारा आफ्नो जीवनलाई पनि सम्पूर्ण रूपमा के बनाउनु छ, हरियाली बनाउनु छ। जब जहाँ वर्षात हुन्छ त्यहाँ हरियाली स्वतः भइराखेको हुन्छ। दिनदिनै ज्ञानको वर्षात गरेर जीवनमा जुन हरियाली प्राप्त गरिराख्नु भएको छ, अझै यो हरियालीलाई अझै बढाउँदै जानुहोस्, यही सम्पूर्णलाई शुभभावना छ। ओम शान्ति। आज कसले सुनाउने मुरलीको?